आज हामी म्याग्नेटोमिटरको बारेमा पढ्छौँ। म्याग्नेटोमिटर इट इज अफ टू टाइप्स। एउटा हुन्छ असिलेसन म्याग्नेटोमिटर र अर्को हुन्छ डिफ्लेक्सन म्याग्नेटोमिटर। असिलेसन म्याग्नेटोमिटर पहिला पढौँ, त्यसपछि डिफ्लेक्सन म्याग्नेटोमिटर। र डिफ्लेक्सन म्याग्नेटोमिटर भनेको टेन्जेन्ट लममा बेस्ड म्याग्नेटोमिटर हो, तर असिलेसन म्याग्नेटोमिटर टेन्जेन्ट लममा बेस्ड छैन। मैले यहाँ असिलेसन म्याग्नेटोमिटरको फिगर देखाएको छु। यो ल्याबमा गरेको होला क्लास 12 मा। एउटा ग्लासको बक्स हुन्छ। यो ग्लासको बक्सभित्र सिलिङबाट एउटा बार म्याग्नेटलाई झुन्ड्याइएको हुन्छ र कुनै पनि बार म्याग्नेटलाई यतिकै हामीले भर्टिकली सस्पेन्ड गरिदियो भने त्यो म्याग्नेट आफसे आप म्याग्नेटिक नर्थ साउथ डाइरेक्सनमा पोइन्ट गर्छ, होरिजेन्टल। त यो म्याग्नेट जे होस्, मैले सपोज गरेँ कि यो डाइरेक्सनमा अर्थको होरिजेन्टल फिल्ड छ, त अर्थको होरिजेन्टल फिल्डले यो म्याग्नेटलाई के गर्छ, यो होरिजेन्टल डाइरेक्सनमा यसरी सेट गरिदिएको छ है। त यो बीएच भनेको अर्थको होरिजेन्टल फिल्ड हो र अर्थको होरिजेन्टल फिल्डले आफ्नो डाइरेक्सनमा यो म्याग्नेटिक मेरिडियनमा यसलाई सेट गरिसक्यो। अब त्यसपछि के गरिन्छ, अर्को बार म्याग्नेटको नर्थ पोल लगेर यसको नर्थको नजिक लगिन्छ र यसो धकेलिदियो भने नर्थ पोलले नर्थलाई रिपेल गरेर हल्का यो होरिजेन्टलसित थीटा एङ्गलमा टिल्ट गर्छ। अनि त्यो म्याग्नेट झिकिदियो भने जुन एक्सटर्नल म्याग्नेट थियो झिक्यो, तर यो टर्कको कारणले यसो यसो होरिजेन्टली असिलेट हुन्छ। त होरिजेन्टली असिलेट गर्यो भने यो बार म्याग्नेटको टाइम पिरियड क्याल्कुलेट गरिन्छ। त्यस्तै अब अर्को कुनै म्याग्नेट लिन्छ र त्यसमा पनि यही एक्सपेरिमेन्ट गरिन्छ। को मतलब असिलेसन म्याग्नेटोमिटर के को लागि युज गरिन्छ, यसको पर्पस के हो त दुईटा बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्टको रेसियो निकाल्नको लागि युज गरिन्छ। त एउटा म्याग्नेटलाई असिलेट गरायो, त्यसको टाइम पिरियड लियो, फेरि अर्को म्याग्नेटलाई राखेर असिलेट गरायो, त्यसको टाइम पिरियड लियो र टाइम पिरियडको रेसियो लिँदाखेरि म्याग्नेटिक मुभमेन्टको रेसियो आइदिन्छ। त इट इज युज्ड टु कम्पेयर द म्याग्नेटिक मुभमेन्ट्स अफ बार म्याग्नेट। द फर्स्ट युज यसको, इट इज युज्ड टु compare the magnetic moments of bar magnet। बार म्याग्नेट को म्याग्नेटिक मुभमेन्ट कम्पेयर गरिन्छ। र अर्को पनि युज छ, कुनै पार्टिकुलर प्लेसमा अर्थको जुन होरिजेन्टल फिल्ड हुन्छ बीएच को भ्याल्यु निकाल्नको लागि पनि युज गरिन्छ। इट इज युज्ड to calculate BH field को मतलब अर्थ को होरिजेंटल कंपोनेंट BH field at a particular place र ध्यान दिने यो म्याग्नेटोमिटर जुन छ यो टेन्जेन्ट लममा बेस्ड छैन। अब यो एक्सपेरिमेन्ट कसरी गरिन्छ त यसमा के गरिन्छ, जुन बार म्याग्नेटहरूको म्याग्नेटिक मुभमेन्ट कम्पेयर गर्नु छ त्यसलाई यो म्याग्नेटोमिटर भित्र राखेर असिलेट गरिन्छ र टाइम पिरियड नोट गरिन्छ। भनेपछि म्याग्नेट्स हुज म्याग्नेटिक मोमेन्ट्स आर टु बी कम्पेयर्ड are oscillated and time periods are calculated with formula। अब सोचौ कुन फर्मुला युज हुन्छ होला त हामीले पढेको टाइम पिरियडको फर्मुला के छ, म्याग्नेटिक फिल्डमा कुनै बार म्याग्नेटलाई असिलेट गराइदियो भने टाइम पिरियडको फर्मुला हामीले पहिला डिराइभ पनि गरेका छौँ। दिस इज 2 पाई रूट अन्डर आई बाई एमबी। र केयरफुली हेरौ त यो बार म्याग्नेट जुन छ होरिजेन्टल प्लेनमा घुम्दैछ र पहिला हामीले एउटा थ्योरीमा डिस्कस गरिसकेका छौँ, म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर हुने गरी होरिजेन्टल प्लेनमा कुनै बार म्याग्नेट असिलेट गर्यो भने यहाँ बी को ठाउँ कसले लिन्छ, बीएच फिल्डले। त यसरी यो फर्मुला युज गर्न सकिन्छ। त एउटा बार यो अब जस्तै फर्स्ट म्याग्नेटलाई राखेर असिलेट गरायो त त्यसको टाइम पिरियड T1 आयो, फेरि अर्को बार म्याग्नेटलाई राखेर असिलेट गरायो त त्यसको टाइम पिरियड T2 आयो र T1 र T2 यही फर्मुला युज गरेर क्याल्कुलेट गर्न मिल्छ। र यो T1 लाई T2 लाई डिभाइड गरिदियो भने यो इक्वेसन डिभाइड गर्दाखेरि एउटाको म्याग्नेटिक मुभमेन्ट र अर्कोको म्याग्नेटिक मुभमेन्टको पनि के आइदिन्छ, रेसियो आइदिन्छ।
र यसरी हामी क्याल्कुलेट गर्न सक्छौँ। र अर्को पनि मेथड छ, दुईटै म्याग्नेटलाई एकैचोटि सँगै जोडेर पनि असिलेट गराउन सकिन्छ। सम पोजिसन र डिफरेन्ट पोजिसनमा पनि हामीले जोड्न सक्छौँ टाइम पिरियड निकाल्नको लागि। त म एउटा न्युमेरिकल दिन्छु, यो न्युमेरिकलबाट चाहिँ यो अझै क्लियर हुन्छ। र यही प्रिन्सिपलमा हामी दुईटा बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्ट कम्पेयर गर्न सक्छौँ। त यहाँनिर क्वेसन छ, टाइम पिरियड of 2 bar magnets in some position is 3 seconds when oscillated in horizontal plane. When oscillated in horizontal plane perpendicular with magnetic meridian. Perpendicular with magnetic meridian. If weaker magnet is reversed, then time period becomes 5 seconds. Find ratio of dipole moment. यो दुईटा बार म्याग्नेट को डाइपोल मोमेन्ट को रेशियो कति होला भनेर सोध्यो। भन्यो कि सम पोजिसन र डिफरेन्स पोजिसन भनेको के हो त्यो बुझौँ पहिला। यो प्र्याक्टिकलमा युज हुने एकदमै फ्रिक्वेन्टली युज हुने टर्म्स हो। सम पोजिसन भनेको के हो र डिफरेन्स पोजिसन भनेको के हो। जस्तै दुईटा बार म्याग्नेटलाई यसरी जोड्दाखेरि लाइक पोल टुगेदर छ भने यसलाई भन्छ सम पोजिसन। जस्तै यसको साउथ यसको साउथ, यसको नर्थ र यसको नर्थ एउटै लाइक पोल टुगेदर हुने गरी यिनीहरूलाई जोइन गरिदिएको छ भने यसलाई सम पोजिसन भन्छ। किन सम? त माथिको म्याग्नेटको डाइपोल मोमेन्ट m1 र तलको म्याग्नेटको डाइपोल मोमेन्टको डाइरेक्सन m2 त सेम छ नि। त यसमा नेट निकाल्दाखेरि के हुन्छ, दुईटा भेक्टर प्यारलल छ भने m1 प्लस कति हुन्छ m2। यसको बारेमा पहिलाको सायद सेकेन्ड भिडियो या फर्स्ट भिडियोमै म्याग्नेटिजममा डिटेलमा छ, त्यो हेर्दा हुन्छ। र डिफरेन्स पोजिसनको मतलब के भयो, अनलाइक पोल टुगेदर राख्यो भने यसलाई भन्छौँ डिफरेन्स। जस्तै एउटाको साउथ अर्कोको नर्थ छ, फेरि यहाँ नर्थ अर्कोको साउथ, त एउटाको डाइपोल मोमेन्टको डाइरेक्सन m1 उतापट्टि छ र अर्कोको चाहिँ m2 चाहिँ के छ यतापट्टि छ। त यो बेलामा यो दुईटाको रिजल्टेन्ट निकाल्यो भने यो के हुन्छ, m1 माइनस m2 होला मोड को मतलब लाइक पोल टुगेदर छ भने नेट म्याग्नेटिक मोमेन्टमा एडिसन भयो, त्यसलाई सम पोजिसन भन्छ। अनलाइक पोल टुगेदर छ भने नेट म्याग्नेटिक डाइपोल मोमेन्ट निकाल्दाखेरि सबट्र्याक्सन गर्नु पर्यो, त्यसलाई डिफरेन्स पोजिसन भन्छ। अब एउटै यो म्याग्नेटोमिटर भित्र दुईटा म्याग्नेटलाई दुई केसमा यसलाई असिलेट गरेको छ। त पहिला के गर्यो, दुईटा म्याग्नेटको लाइक पोल टुगेदर राखेर असिलेट गरायो। त टाइम पिरियड कति आइदियो, 3 सेकेन्ड। यसको सल्युसन हेरौँ। त सपोज गरौँ सम पोजिसनकोमा टाइम पिरियड t1 माने र 3 सेकेन्डसम्म एकछिन पछि लेख्छु। त t1 इज इक्वल्स टु 2 पाई रुट अन्डर दुईटा म्याग्नेटलाई राखेर असिलेट गर्दैछ। त मोमेन्ट अफ इनर्सिया पनि त i1 प्लस i2 हुन्छ। एउटा बार म्याग्नेटको मोमेन्ट अफ इनर्सिया i1, अर्को कति छ i2, र मोमेन्ट अफ इनर्सिया कति भयो i1 प्लस i2। अनि त्यसपछि यो I बाई mb हुन्छ। सम पोजिसनमा छ भने एउटाको म्याग्नेटिक मोमेन्ट m1 छ, अर्कोको म्याग्नेटिक मोमेन्ट m2 छ भने यो कति हुन्छ m1 प्लस m2 इन्टु अर्थको होरिजेन्टल फिल्ड BH। यो एउटा इक्वेसन भयो। त्यसपछि के गर्यो, विकर म्याग्नेट इज रिभर्स्ड। अब कुन म्याग्नेट यसमा विक होला, त मैले मानिदिएँ कि m2 जुन छ m1 को कम्पेरिजनमा अलिक कमजोर म्याग्नेट थियो। त यो एउटा म्याग्नेटलाई उल्टाउने बित्तिकै सुरुमा दुईटाको पोल टुगेदर थियो, एउटा म्याग्नेटलाई उल्टाउने बित्तिकै अब डिफरेन्स पोजिसनमा टाइम पिरियडको फर्मुला के होला, त 2 पाई रुट अन्डर मोमेन्ट अफ इनर्सियामा त कुनै चेन्ज आउँदैन। यदि पोलारिटी हामीले उल्टाइदियो भने मोमेन्ट अफ इनर्सियामा कुनै चेन्ज आउँदैन। किन? त मोमेन्ट अफ इनर्सिया भनेको भेक्टर क्वान्टिटी होइन।
मोमेन्ट अफ इनर्सिया भेक्टर भएको भए हामीले प्लस माइनस गर्नु पर्थ्यो अर्को केसमा आएर, तर मोमेन्ट अफ इनर्सिया इज नट भेक्टर क्वान्टिटी। त सम पोजिसनमा टोटल मोमेन्ट अफ इनर्सिया I1 प्लस I2 छ भने डिफरेन्स पोजिसनमा पनि के हुन्छ I1 प्लस I2 नै हुन्छ, बिकज मोमेन्ट अफ इनर्सिया इज नट भेक्टर क्वान्टिटी। त बोथ केसमा यो एड नै हुन्छ, तर यो टर्म चाहिँ के भइदिन्छ सबट्र्याक्ट भइदिन्छ। अब डिफरेन्सको मतलब एउटालाई पल्टाइदियो, त पल्टाइदियो नेट म्याग्नेटिक मोमेन्ट कति होला M1 माइनस M2। मैले यसलाई विक म्याग्नेट मानेको छु, त स्ट्रङ्गरबाट यो घटाइदियो भने यो पोजिटिभ टर्म्स नै आउँछ डिफरेन्स। अनि त्यसपछि यहाँ के भयो BH होरिजेन्टल फिल्ड, दिस इज सेकेन्ड केस। अब त प्रब्लम के छ फर्स्टलाई सेकेन्डले डिभाइड गरिदिउँ, त डिभाइड गऱ्यो भने दिस विल बी T1 बाई T2 इज इक्वल्स टू, अब हेरौँ डिभिजन गर्दाखेरि 2 पाई क्यान्सिल, I1 प्लस I2 क्यान्सिल, BH पनि क्यान्सिल आउट हुन्छ। त जे होस् यिनीहरूको रेसियो जुन छ अब म्याग्नेटिक मोमेन्टको टर्म्समा मात्र आइरहेछ रेसियो। त T1 छ त्यसको मोमेन्ट तल आउँछ M1 प्लस M2 र माथि के भइदिन्छ M1 माइनस M2। अब यो केसलाई यो T1 बाई T2 भनेको यो भनेको त 3/5 हो, किनभने सम पोजिसनको टाइम पिरियड कति थियो 3 सेकेन्ड र डिफरेन्स पोजिसनमा कति थियो 5। त दिस टर्म क्यान बी इक्वेटेड विथ 3/5 र यसलाई बोथ साइड यदि हामीले स्क्वायरिङ गरिदियौँ भने त यो टर्म के भइदिन्छ T1 डिभाइडेड बाई T2। अब स्क्वायरिङ गरिदियो भने T1 बाई T2 भन्दा पनि एकैचोटि म न्युमेरिकल भ्यालु लेख्छु, बोथ साइड स्क्वायरिङ गरिदियो भने यो 9 बाई कति हुन्छ 25 इज इक्वल्स टू M1 माइनस M2 डिभाइडेड बाई कति हुन्छ M1 प्लस M2। अब यो प्रब्लम सल्भ गर्नको लागि यसमा स्कुल लेभलतिर पढेको जुन कम्पोनेन्डो एन्ड डिभिडेन्डो हुन्छ त्यही कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल युज गर्न सकिन्छ, या इक्वेसन्सहरूलाई क्रस मल्टिप्लिकेसन गरेर सल्भ गर्दा पनि हुन्छ। म चाहिँ डाइरेक्ट रिजल्ट लेखिदिन्छु। जे होस् स्कुल लेभलको अल्जेब्रा युज गरिदियो भने यो M1 बाई M2 जुन छ यसको रेसियो 17/8 आउँछ र यो 8। त यसरी यो प्रब्लम चाहिँ हामी सल्भ गर्यौँ। अब यो डिफ्लेक्सन म्याग्नेटोमिटर को कन्डिसन छ, यो असिलेसन म्याग्नेटोमिटर थियो। अब असिलेसन म्याग्नेटोमिटर पछि अब हामी के सल्भ गर्छौँ डिफ्लेक्सन म्याग्नेटोमिटर। त नेक्स्ट हेडिङ लेखौँ अब डिफ्लेक्सन म्याग्नेटोमिटर। म्याग्नेटोमिटरको युज त्यही हो, चाहे त्यो असिलेसन म्याग्नेटोमिटर होस् या डिफ्लेक्सन म्याग्नेटोमिटर होस्, दुईटैको युज त्यही हो। बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्टको रेसियो निकाल्ने र अर्थको होरिजेन्टल फिल्डको भ्यालु निकाल्ने, बोथको युज त्यही हो, तर प्रिन्सिपल यसमा फरक छ डिफ्लेक्सनको केसमा। त नेक्स्ट हेडिङ भयो डिफ्लेक्सन म्याग्नेटोमिटर। र डिफ्लेक्सन म्याग्नेटोमिटर यो चाहिँ टेन्जेन्ट लमा बेस्ड छ। इट इज बेस्ड अन टेन्जेन्ट ल, टेन्जेन्ट लमा बेस्ड छ। र यो के को लागि युज गरिन्छ त्यही कम्पेयर गर्नको लागि। इट इज युज्ड टु कम्पेयर म्याग्नेटिक मोमेन्ट्स, इट इज युज्ड टु कम्पेयर म्याग्नेटिक मोमेन्ट्स। कसको त बार म्याग्नेटको, त्यो मैले लेखिनँ, अब बुझ्दा हुन्छ आफै। र अर्को अर्थको BH फिल्ड निकाल्नको लागि इट इज युज्ड टु क्याल्कुलेट, इट इज युज्ड टु क्याल्कुलेट BH फिल्ड, अर्थको होरिजेन्टल फिल्ड पार्टिकुलर प्लेसमा कति छ त्यसको लागि युज गरिन्छ। र एकदमै ध्यान दिने, यो प्रायःसो +2 मा के हुन्छ यो चाहिँ थ्योरीमा पढाउँदैनन्, डाइरेक्ट न्युमेरिकलमा लगेर, सरी न्युमेरिकल भन्दैछु, डाइरेक्ट न्युमेरिकल क्वेसन्स यसको सल्भ गराइदिन्छ या ल्याबमा प्र्याक्टिकल गराउँछ। यसको थ्योरी नपढिकन डाइरेक्ट न्युमेरिकल सल्भ गर्न खोज्नु या प्र्याक्टिकल गर्न खोज्नु अलि अप्ठ्यारो नै हुन्छ। त्यसैले म यसको प्रिन्सिपल अलि डिटेलमा बुझाइदिन्छु। के हो यसमा दुईटा सेटिङ हुन्छ, एउटा हुन्छ tan A सेटिङ र अर्को हुन्छ tan B सेटिङ। त पहिला tan A सेटिङ के हो त्यो हेरौँ। tan A सेटिङ यसमा टेन्सन लिनु पर्दैन, म एकदमै इजी वे तरिकाले यो बुझाइदिन्छु। +2 मा नपरेको भए तापनि केही फरक पर्दैन। यहाँ tan A सेटिङको कन्डिसन यस्तो छ। पहिला त यो डिभाइस कस्तो हुन्छ यसको फिगर स्केच गरेर हेरौँ। यो यस्तो टाइपको डिभाइस हुन्छ, एउटा काठको लामो बक्सा जस्तो हुन्छ, यो काठको फल्याक जस्तो हुन्छ, यो हलो हुन्छ, यस्तो टाइपको ल्याबमा देख्यो होला। ल यो काठको आर्म छ र बीचमा चाहिँ यहाँ म्याग्नेटिक निडल राखेको हुन्छ बीचमा यस्तो। अब याद आयो होला यो डिभाइस। र
यस्तो जे होस् यहाँनिर चाहिँ स्केल हुन्छ, यो स्केल ग्रेटिङ गरेको हुन्छ, यस्तो 1 सेन्टिमिटर 2 सेन्टिमिटर बोथ साइड यस्तो स्केलको ग्रेटिङ हुन्छ। हामीलाई यसको प्रिन्सिपल र क्यालकुलेसनसित मतलब छ। अब यो भित्र tan A सेटिङ भनेको के हो पहिला त्यो बुझौँ। tan A सेटिङ भनेको पहिला एपारेटस हेरौँ। यो काठको एउटा ठुलो फल्याक छ र यो सेन्टरमा चाहिँ के हुन्छ, यहाँ चाहिँ सेन्टरमा म्याग्नेटिक निडल राखेको हुन्छ। यो सेन्टरमा चाहिँ के भयो, एउटा म्याग्नेटिक निडल राखेको हुन्छ। जुन म्याग्नेटिक निडल जुन छ होरिजेन्टल प्लेनमा यसो यसो घुम्नलाई भने यो फिगर त भर्टिकल जस्तो देखियो, जस्तै होरिजेन्टली यस्तो म्याग्नेटोमिटर हुन्छ र त्यसमा भएको म्याग्नेटिक निडल चाहिँ होरिजेन्टली यसरी फ्री घुम्नको लागि बनाइएको हुन्छ। इट इज कन्स्ट्रिक्टेड, यो भित्र भएको निडल जुन छ होरिजेन्टल प्लेनमै घुम्ने गरी यसलाई बनाइएको हुन्छ। भर्टिकल्ली यो अप डाउन गर्न सक्दैन, होरिजेन्टली घुम्नु पर्नेछ। र यो भित्रमा एउटा म्याग्नेटिक निडल पनि देखाइदिन्छु। अब tan A सेटिङको मतलब के हुन्छ कि यो जुन दुईटा आर्म देखिरहेछ, यो आर्मलाई जोग्राफिकल इस्ट वेस्टको डाइरेक्सनमा सेट गरिन्छ। त मैले मान्दैछु यतातिर जोग्राफिकल इस्ट छ र यतातिर जोग्राफिकल वेस्ट छ। त यो tan A सेटिङको लागि यो म्याग्नेटोमिटरको आर्मलाई जोग्राफिकल इस्ट वेस्टमा राखिन्छ, बट परपेन्डिकुलर विथ म्याग्नेटिक मेरिडियन। ध्यान दिने, जोग्राफिकल इस्ट वेस्टमा त राख्ने, तर म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेनसित के हुनुपर्छ, परपेन्डिकुलर। र यदि मैले यसलाई जोग्राफिकल इस्ट वेस्टमा राखिदिएँ भने यो भित्र अब जोग्राफिकल नर्थ त माथि हुन गयो नि, माथितिर के हुन गयो, जोग्राफिकल नर्थ। त भनेपछि यता इस्ट छ यता वेस्ट छ, माथि नर्थ भयो, तल के भइदियो, साउथ। अब यसलाई मैले यो भित्र भएको म्याग्नेटिक निडल जुन छ अर्थको होरिजेन्टल फिल्डको कारणले BH फिल्डको डाइरेक्सनमा पोइन्ट गरिदिन्छ। त यहाँनिर म्याग्नेटिक निडल म बनाउँदैछु र जोग्राफिकल इस्ट वेस्टमा राख्ने बित्तिकै यो भित्र भएको म्याग्नेटिक निडलले यसरी नर्थतिर पोइन्ट गरिदिन्छ। यो म्याग्नेटिक मेरिडियन यो होरिजेन्टल त नर्थतिर पोइन्ट गर्छ, कसको कारणले, BH फिल्डको कारणले। त्यसको मतलब इस्ट वेस्टमा म्याग्नेटोमिटर छ र यो भित्र भएको निडललाई BH फिल्डले यसलाई रोटेट गरेर आफ्नो डाइरेक्सनमा सेट गरिदिन्छ, BH फिल्डले। अब यसरी यो म्याग्नेटिक निडल पोइन्ट गरिरहेछ। त्यसपछि के गरिन्छ, जुन बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्ट क्याल्कुलेट गर्नुपर्नेछ, त्यो बार म्याग्नेटलाई यो जुन आर्म देखिरहेछ आर्ममा यसरी प्यारलेल राख्ने। यो आर्ममा कसरी राखिदिने, प्यारलेल राखिदिने। अब किन प्यारलेल राख्ने, त टेन्जेन्ट ल युज गर्नु छ। त यदि हामीले टेन्जेन्ट ल युज गर्नु छ भने यो BH फिल्डसित अबको जुन बार म्याग्नेटको फिल्ड हुन्छ त्यो फिल्ड चाहिँ योसित परपेन्डिकुलर हुनुपर्छ। टेन्जेन्ट लले के भन्छ, दुईटा म्याग्नेटिक फिल्ड परपेन्डिकुलर भयो भने टेन्जेन्ट ल युज गर्न मिल्छ। त अर्थवाला फिल्ड त यो डाइरेक्सनमा छ। अब यो आर्ममा मैले बार म्याग्नेटलाई यसरी राख्नुपर्छ कि त्यसले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड यो BH सित के हुनुपर्छ, परपेन्डिकुलर हुनुपर्छ, अनि बल्ल हामी टेन्जेन्ट ल युज गर्न सक्छौँ। यदि मैले म्याग्नेटलाई यसरी राखिदियो भने, अब हेरौँ त, यसरी राखिदियो भने यो नर्थ साउथ यसरी राखिदियो भने अब के हुन्छ, यो त इक्वेटोरियल लाइन भइदिन्छ। त इक्वेटोरियल लाइनमा बार म्याग्नेटको जुन म्याग्नेटिक फिल्ड हुन्छ यो या त त्यो डाइरेक्सनमा हुन्छ या त यो डाइरेक्सनमा हुन्छ, को मतलब BH सित परपेन्डिकुलर भयो, भएन। तर यदि मैले म्याग्नेटलाई यसरी राखिदिएँ, यो सित प्यारलेल राखिदियो भने साउथ नर्थ यसरी राखिदियो भने यो त एक्सियल लाइन पर्न गयो। त एक्सियल लाइनमा जुन बार म्याग्नेटको म्याग्नेटिक फिल्ड हुन्छ यो बार म्याग्नेटको लेन्थसित के हुन्छ, प्यारलेल हुन्छ। म्याग्नेटिक मोमेन्टसित प्यारलेलको मतलब यसरी होरिजेन्टल फिल्ड भन्छ। होरिजेन्टल या त यता बल्ला या त यता बल्ला, को मतलब यो सित के भइदिन्छ, 90 डिग्री। त्यसैले tan A सेटिङमा BH फिल्डसित परपेन्डिकुलर बनाउनु छ भने यसमा राख्ने जुन बार म्याग्नेट छ यो म्याग्नेटोमिटरको आर्मसित के हुनुपर्छ, प्यारलेल नै हुनुपर्छ। त मैले सपोज गरेँ यतातिर साउथ पोल छ र यो बार म्याग्नेटको नर्थ पोल छ। त यसको जुन म्याग्नेटिक फिल्ड यहाँ भन्छ, अब केयरफुली हेरौँ त, यो यसको एक्सियल लाइन हुन गयो, दिस विल बी एक्सियल लाइन। र एक्सियल लाइनमा साउथ नर्थ, यसको म्याग्नेटिक मोमेन्टको डाइरेक्सन यो डाइरेक्सनमा छ। त यसले यहाँनिर आफ्नो फिल्ड जुन बनाउँछ ठ्याक्क बार म्याग्नेटवाला म्याग्नेटिक फिल्ड जुन छ यो डाइरेक्सनमा भइदिन्छ। र यो कुन फिल्ड हो त, बार म्याग्नेटको एक्सियल फिल्ड बन्यो। अब लजिकली सोचौँ, यो भित्र भएको म्याग्नेटिक निडल त यो डाइरेक्सनमा पोइन्ट गरेको थियो, अब एक्सियल फिल्ड यसको यो डाइरेक्सनमा आइदियो भने म्याग्नेटिक यो दुईटाको जुन यदि हामीले यहाँ एउटा प्याराग्राम बनाइदियो भने त दुईटाको रिजल्टेन्ट त बीचबाट जान्छ। त बीचबाट गयो भने यो रिजल्टेन्टको डाइरेक्सनमा यो म्याग्नेटिक निडलले आफूले पोइन्ट गरिदिन्छ यता कतै। त यो भयो दुईटाको रिजल्टेन्ट। अब रिजल्टेन्टको डाइरेक्सनमा यसरी पोइन्ट गर्ने बित्तिकै यो BH फिल्डसित कति एङ्गलमा डिफ्लेक्ट भयो,
थीटा एंगलमा डिफ्लेक्ट भयो। अब बीएच फिल्डसित थीटा एंगलमा डिफ्लेक्ट भइदियो भने यदि हामीले टेन्जेन्ट ल युज गरेर खोज्यो भने यो बीएचलाई tan थीटाले मल्टिप्लाई गरिदियो भने कुन फिल्ड आउँछ? एक्सियल फिल्ड आइदिन्छ। त यसरी हामी के गर्छौं? यो कन्डिसन युज गर्न सक्छौं। त पहिला यसको कन्डिसन के छ? त म सर्टकटमा यसको ल्याङ्ग्वेज लेखिदिन्छु। इन दिस केस magnetometer is set along geographical east to west direction in a horizontal plane perpendicular with magnetic meridian, due to which magnetic needle points along BH field. A bar magnet is placed parallel with arm of magnetometer such that its field, मैं यहाँ लेख दिन्छु, such that its field is such that its axial field लेखौं, अझै क्लियर हुन्छ यो। axial field is perpendicular with BH field। ठीक, र सबै कुरा त मैले फिगरमै देखाइसकेको छु। त्यसैले अब यो एक्सियल फिल्ड बीएच फिल्डसित परपेन्डिकुलर भइदियो त रिजल्टेन्ट फिल्ड यता कतै जान्छ त यो म्याग्नेटिक निडलले बीएच सित थीटा एंगलमा पोइन्ट गरिदियो। अब पोइन्ट गरिदियो भने त मैले पहिले भनेको छु जुन भेक्टरसित थीटा एंगल बनाउँछ त्यो भेक्टरलाई tan थीटाले मल्टिप्लाई गरिदियो भने अर्को परपेन्डिकुलर भेक्टर आउँछ। त देयरफोर हामीले के लेख्न सक्छौं? बी एक्सियल इज इक्वल्स टु बीएच इन्टु कति लेख्न पायो? tan थीटा। र यो म्याग्नेटको जुन सेन्टर छ यहाँबाट कति टाढा छ त यो जस्तै यो म्याग्नेटिक निडल र बार म्याग्नेटको सेन्टर सम्मको डिस्टेन्स मैले कति मानिदिए? r। र सजिलोको लागि म सर्ट म्याग्नेट मान्दै छु। त सर्ट म्याग्नेट मान्यो भने त एक्सियल पोजिसनमा सर्ट म्याग्नेटको म्याग्नेटिक फिल्डको फर्मुला के हुन्छ? ट्वाइस के m बाई कति हुन्छ? r क्यूब इज इक्वल्स टु बीएच इन्टु के लेख्न सकिन्छ? tan थीटा। क्लियर? अब सपोज गरौँ पार्टिकुलर एक्सपेरिमेन्टको लागि r कन्स्ट्यान्ट राखिदियो र बीएच कन्स्ट्यान्ट राखिदियो भने m डाइरेक्टली प्रोपोर्सनल टु के लेख्न मिल्छ? tan थीटा। यो यसको प्रिन्सिपल आयो। अब दुईटा म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्ट कसरी कम्पेयर गर्ने? त यसको लागि यस्तो गरिन्छ कि मान एउटा म्याग्नेट छ m1, एउटा म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्ट m1 थियो र त्यो m1 मोमेन्ट वालाले मैले यहाँ राखे कति टाढा? r डिस्टेन्समा राखे र डिफ्लेक्सन θ1 आइदियो। डिफ्लेक्सन कति आइदियो? θ1। त म डाइरेक्ट के लेख्छु? m1 प्रोपोर्सनल टु tan θ1 लेख्न सक्छु। अब यो म्याग्नेटलाई मैले झिके, त्यसपछि अर्को म्याग्नेटलाई ल्याउँछु, बार म्याग्नेट जसको म्याग्नेटिक डाइपोल मोमेन्ट m2 छ र त्यसलाई पनि म r डिस्टेन्समा राख्छु। यहाँबाट त्यसलाई पनि म कति डिस्टेन्समा राख्छु? r डिस्टेन्समा राखेर अब डिफ्लेक्सन मेजर गर्दाखेरि अब डिफ्लेक्सन कति देखियो? θ2। त अब हामी के लेख्न सक्छौं? m2 प्रोपोर्सनल टु tan θ2। अब दुईटैले r डिस्टेन्समा राखेको कारणले गर्दा r वाला टर्म्स यो इक्वेसन डिभाइड गर्दाखेरि क्यान्सल भएर यस्तो फर्ममा आइदियो। एन्ड व्हाट इज देयर रेशियो? त्यो रेशियो निकाल्नु छ भने m1 डिवाइडेड बाइ m2 भनेको डाइरेक्ट tan θ1 बाइ के लेख्न सकिन्छ? tan θ2। तब हेर यसमा सिम्पली यसको एंगलमा कति डिफ्लेक्सन भयो त्यो दुईटाको रेशियो निकाल्ने बित्तिकै म्याग्नेटिक मोमेन्टको पनि के आइदियो? रेशियो आइदियो। त यसलाई हामी के भन्छौं? tan a सेटिङ भन्छौं। अब यो tan a सेटिङ पछि नेक्स्ट केस हामी गर्छौं tan b सेटिङ। त
त tan B सेटिङको केसमा अब यो जुन म्याग्नेटोमिटर छ यसलाई म्याग्नेटिक नर्थ साउथ भने यो अघि जोग्राफिकल इस्ट र वेस्टमा राखेको थियो। अब यो आर्मलाई यस्तो घुमाएर यसरी राख्नुपर्छ कि जोग्राफिकल नर्थ साउथतिर यसरी पोइन्ट हुने गरी राखिदियो भने यो सेटिङलाई हामी के भन्छौँ tan B सेटिङ भन्छौँ। त नेक्स्ट कन्डिसन अब लेखौँ tan B सेटिङ र यो धेरै सजिलो छ। tan B सेटिङमा पनि tan थीटा m प्रोपोर्सनल टु tan थीटा नै आउँछ र सेम डिस्टेन्स आर मेन्टेन गरिदियो भने m1/m2 को रेसियो tan थीटा 1 कति आउँछ tan थीटा 2। तर यसको मेकानिजम बुझौ tan B सेटिङको लागि। त नेक्स्ट हेडिङ लेखौँ tan B सेटिङ। यो के हो त tan B सेटिङमा यो सेटिङमा म्याग्नेटोमिटरको आर्मलाई म्याग्नेटिक मेरिडियनको एलङ राखिन्छ। म्याग्नेटोमिटरको आर्मलाई म्याग्नेटिक मेरिडियनको डाइरेक्सनमा सेट गर्नुपर्छ तर होरिजेन्टल प्लेनमा। मतलब यसको फिगर के यस्तो टाइपको होला। सपोज दिस इज म्याग्नेटोमिटर ल बीचमा म्याग्नेटिक निडल होला त्यसको पोजिसन पनि देखाउँ। या दिस इज म्याग्नेटिक निडल। अब यसलाई यो सेन्टर होला जसमा होरिजेन्टली म्याग्नेटिक निडल यसरी घुम्छ र यो जुन सेटिङ छ यसलाई कतातिर फर्काइएको छ म्याग्नेटिक मेरिडियनको एलङ। म्याग्नेटिक मेरिडियन भनेको जस्तै यो एउटा भर्टिकल प्लेन हो भने म्याग्नेटिक मेरिडियन यो यस्तो भर्टिकल प्लेन हो भने यो म्याग्नेटोमिटरलाई यसरी राखेको छ होरिजेन्टली म्याग्नेटिक मेरिडियनको डाइरेक्सनमा सेट गरेर। मतलब यतातिर चाहिँ नर्थ पोल छ र यतातिर चाहिँ के पर्दैछ साउथ पोलको मतलब यता इस्ट होला र यता वेस्ट होला। अब यदि यसलाई म्याग्नेटिक मेरिडियनको होरिजेन्टल प्लेनमा राख्यो भने त अर्थको जुन होरिजेन्टल फिल्ड छ ध्यान दिने अर्थको जुन होरिजेन्टल फिल्ड छ त्यो त यही नर्थ साउथको डाइरेक्सनमा होला। त अर्थको होरिजेन्टल फिल्डको कारणले यो भित्र भएको जुन म्याग्नेटिक निडल होला अर्थको होरिजेन्टल फिल्डको कारणले यो भित्र भएको जुन म्याग्नेटिक निडल छ त्यो BH फिल्डले आफ्नो डाइरेक्सनमा सेट गरिसकेको छ। अब यो आर्ममा बार म्याग्नेट यसरी राख्नु पर्यो कि त्यो बार म्याग्नेटको फिल्ड यो BH सित के हुनुपर्छ परपेन्डिकुलर। त सोचौ यदि बार म्याग्नेटलाई म यसरी आर्मसित प्यारल राख्यो भने त्यो यसको एक्सियल फिल्ड जुन जान्छ त्यो एक्सियल फिल्ड त योसित प्यारल भइदिन्छ परपेन्डिकुलर त भएन। त अब बार म्याग्नेटले मैले यसरी राख्नुपर्छ। सोच त बार म्याग्नेटले आर्मसित परपेन्डिकुलर यसरी राखिदियो भने यो त इक्वेटोरियल लाइन भइदिन्छ। म इक्वेटोरियल लाइन स्केच गर्छु यहाँ ल। यो बार म्याग्नेटलाई हामीले के गर्यो यसरी राखिदियो यो साउथ भयो र यो नर्थ भयो मानौ यो सर्ट म्याग्नेट छ। त यसरी राख्दियो इक्वेटोरियल लाइनमा जुन यो बार म्याग्नेटको फिल्ड हुन्छ यसको म्याग्नेटिक डाइपोल मुभमेन्टको के हुन्छ ठिक उल्टोपट्टि भन्छ। त्यसको म्याग्नेटिक डाइपोल साउथ यता छ नर्थ यता छ भने यता हुन्छ भने इक्वेटोरियल लाइनमा यसको फिल्ड त यो डाइरेक्सनमा बन्छ। त भनेपछि यो फिल्डसित परपेन्डिकुलर हुनको लागि बार म्याग्नेटको कुन फिल्ड आइदियो इक्वेटोरियल फिल्ड आयो त BH सित इक्वेटोरियल फिल्ड के भइदियो परपेन्डिकुलर। अब परपेन्डिकुलर हुने बित्तिकै अघि जस्तै प्याराग्राम ल अनुसार यो दुईटाको जुन रिजल्टेन्ट फिल्ड हुन्छ यो रिजल्टेन्ट फिल्ड त यो बिचको डाइरेक्सनमा कतै आइदिन्छ नेट फिल्ड। त नेट फिल्ड यता आइदियो भने यो म्याग्नेटिक निडल आफसे आफ थीटा एंगलमा यसरी नेट फिल्डको डाइरेक्सनमा आफूलाई टर्न गरिदिन्छ र यो BH लाई tan थीटाले मल्टिप्लाई गरिदियो भने ठ्याक्क B इक्वेटोरियल सित के हुन्छ इक्वल हुन्छ। यति हो यसको सेटिङ र पहिला जस्तै क्याल्कुलेसन छ यसमा। त यहाँ इन दिस केस magnetometer is set in a horizontal plane. Magnetometer is set in a horizontal plane along magnetic meridian. If a bar magnet is placed perpendicular with the arm, then its equatorial field is perpendicular with BH field. मैले धेरै कुरा स्केप गरेर यो सर्टकटमा लेखिरहेको छु। डिटेल छ भने अब कुनै टेक्स्ट बुक फलो गर्दा हुन्छ। अब
यदि थीटा एंगलमा डिफ्लेक्ट हो BH इन्टु tan थीटा इज इक्वल्स टू के लेख्न मिल्छ B इक्वेटोरियल। त यहाँ हाम्रो कन्क्लुजन के आउँछ B इक्वेटोरियल मस्ट बी इक्वल्स टू BH इन्टु tan थीटा। अब पहिला जस्तै त कहानी यहाँ रिपिट भयो। त B इक्वेटोरियल सर्ट म्याग्नेट हो भने दिस विल बी KM बाई कति लेख्न मिल्छ R क्यूब इज इक्वल्स टू BH इन्टु के लेख्न मिल्छ tan थीटा। पार्टिकुलर प्लेसको लागि यो BH भन्ने टर्म्स कन्स्ट्यान्ट हुन्छ र यदि R पनि कन्स्ट्यान्ट छ भने यहाँ पनि हामीले डाइरेक्ट रिलेसन के लेख्न सक्छौँ कि M इज प्रोपोर्सनल टु के लेख्न सकिन्छ tan थीटा। र दुईटा म्याग्नेट लिन्छ। एउटा म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्ट M1 र मान न यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले कति मेन्टेन गरे R। त फर्स्ट म्याग्नेट राख्यो R डिस्टेन्समा, यसको डिफ्लेक्सन थीटा हो। फेरि त्यसलाई झिकेर सेकेन्ड म्याग्नेट राख्यो RE डिस्टेन्समा, त्यसको डिफ्लेक्सन कति आइदियो थीटा 2। त डिफ्लेक्सनको यो फर्मुला युज गरियो भने पहिला जस्तै क्याल्कुलेसन के आउँछ M1 बाई M2 इज इक्वल्स टू tan थीटा 1 डिभाइडेड बाई के हुन्छ tan थीटा 2। त यसरी हामी के गर्न सक्छौँ यस्तो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। त जति पनि म्याग्नेटोमिटरको केसेसहरू छ यसमा एकदमै सिम्पल हुन्छ। सिम्पली हामीलाई अब्जेक्टिभ क्वेसन्समा त एकदमै सजिलो तरिकाले लगाइदिन्छ। जस्तै एउटा बार म्याग्नेटको डिफ्लेक्सन 30 डिग्री थियो अरे, अर्को म्याग्नेटको डिफ्लेक्सन चाहिँ 45 डिग्री थियो अरे, देन वाट विल बी द रेसियो अफ देयर म्याग्नेटिक मुभमेन्ट। त यदि यो प्रिन्सिपल आफूलाई थाहा छ भने डाइरेक्ट यो फर्मुला निकालिदिने। यिनीहरूको tan थीटाको जुन रेसियो हुन्छ यो रेसियो नै केसित इक्वल भइदिन्छ यिनीहरूको म्याग्नेटिक डाइपोल मुभमेन्टसित। यो थियो म्याग्नेटोमिटरको बारेमा स्पेसल क्लास। और मैले यसलाई अलिक डिटेलमै भने किनभने +2 स्ट्यान्डर्डमा चाहिँ अलि कन्सेप्ट क्लियर हुँदैन। यसपछिको जुन हाम्रो टर्म छ थ्योरीहरू छ अब पुरै मेकानिजम बेस्ड म्याग्नेटिजम मात्र छ। जस्तै एलिमेन्ट्स अफ म्याग्नेट छ, जस्तै म्याग्नेटाइजिङ फिल्ड के हो, इन्टेन्सिटी अफ म्याग्नेटाइजिङ फिल्ड के हो, पर्मिएबिलिटीको फिजिकल मिनिङ के हुन्छ, यसले के इन्डिकेट गर्छ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, डाई प्यारा फेरो, यसको इलेक्ट्रोनिक थ्योरी हामी पढ्छौँ, डाईको पनि प्याराको पनि फेरोको पनि। र यसमा चाहिँ तिनटैलाई कम्पेयर गरेर एउटा टेबल बनाएर हेर्छौँ, ससेप्टिबिलिटी निकालेर हेर्छौँ, अनि त्यसपछि हिस्टेरेसिस लुप छ र त्यो चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा गर्छौँ। र फेरि पनि म रिक्वेस्ट गर्छु हाम्रो भिडियो यदि हेल्पफुल भइरहेछ भने प्लिज लाइक गरौँ र यसलाई सेयर पनि गरौँ। र सबभन्दा इम्पोर्टेन्ट कुरो त सब्सक्राइब गर्नुपर्छ। सब्सक्राइब गरेन भने नोटिफिकेसन फेरि थाहा पाउँदैन। कति स्टुडेन्टहरूले हामीले भन्छ कि सर कहिले राख्नुहुन्छ थाहै हुँदैन। त यसको लागि त हामीले सब्सक्राइब गऱ्यौँ भने न त्यसको नोटिफिकेसन जान्छ। त्यसैले आजले चाहिँ यति गरौँ होला।